Key Entertainment presents YY Quick Piro Comedy Club with Champions. Title sponsor, YY Quick Piro. Flavored instant noodles. It's delicious. Powered by Bridge Cement. Expert's choice. Banking partner, Siddhartha Bank. Sambandha, Sadai Bharilai. Energy partner, Speed Energy Drink. Life insurance partner, Sanima Reliance Life Insurance. Khulera Jiyong. Sponsored by Shree Steel TMT, Aaj Ko Dam Ko Saath Ma, Pepsi, Har Ghut Ma Swag, Centerfruit, Mood, Ting Tong, Yeti Carpet, Carpet Ko Sehensha, Makeup Partner, Divan Unisex Salon, Production Partner, 3 Production, YouTube Partner, OSR Digital, Radio Partner, Himalaya FM Network, Comedy Champion 87.6, Marketed by Key Advertising. Welcome to YY Quick Piro Comedy Club with Champion, powered by Bridge Cement, banking partner Siddhartha Bank. Aaja pani yo karyakram ko naya shrinkhala ma yaharu sabailai lai swagat cha. Ekchoti hami television ma basera hamilai hernu hune darshak ko lagi tali bajai diu. Hami studio ko family yo tapai haruko maya ra sath kayam rakhnu hola. Hami hasaune prayas harek hafta garne nai chhau. Yahi bhandai swagat garau hami sabai ki pyari Dipashri didi lai. Namaste. Well, दर्शकबिन हाम्रो शोमा त सधैँ अब नेपाली कला क्षेत्र आर्ट लाइनबाट मात्रै हामीले गेस्टहरू बोलाइरहेका हुन्छौँ तर कहिलेकाहीँ फरक विधालाई पनि हामीले समेट्ने कोसिस गर्छौँ अब तीमाथि पनि पछिल्लो समय नेपाली क्रिकेटले हामीलाई विश्वभरि चिनाएको छ हामी ग्लोबल क्वालिफायरमा 12 11 खेल जितेर पुगेको छौँ एकचोटि उहाँहरूको लागि ताली बजाइहालौँ त्यसै गरी अस्ति नेपालकै होम ग्राउन्डमा भएको एसएससी ट्रफी जितेर चाहिँ हामी एसिया कप कपको डाइरेक्ट छनौट भएका छौँ अनि हामीले खेल्न पाउने हाम्रो ग्रुपमा चाहिँ भारत र पाकिस्तान जस्तो ठुला टिमहरू छन् त्यस कारणले त्यो अनुभव र त्यहाँसम्मको सफलताको लागि पनि नेपाली क्रिकेट टिमलाई ताली बजाउँदै म ती तिनजना खुङ्खार ब्याटरहरूलाई बोलाउन जाँदैछु जसलाई पानी परोस् कि जे होस् कि अपोजिसनको खेलाडी रिसाओस् कि खुसाओस् कि जे होस् मतलब छैन तर उहाँहरूको ब्याटबाट रन चाहिँ निस्केकै हुन्छ त्यस्ता तिन नेपालका प्रभावशाली ब्याट्सम्यानहरूलाई यतिखेर बोलाउँदैछौँ प्लिज वेलकम नेपाली टिमका ओपनर एकदमै भरपर्दा मिडल अर्डरका ब्याट्सम्यान त्यसै गरी लोअर अर्डर सम्हाल्नुहुने तिनजना खेलाडीहरू हुनुहुन्छ स्वागत गर्न जाँदैछौँ हामी कुशल भुर्तेल भीम सार्की र सन्दीप जोरालाई नमस्ते उहाँहरूले नेपाली क्रिकेट टिमबाट हामीलाई विश्वभरि परिचित गराउनु भएको छ विश्वकप क्वालिफायरमा पुगिसकेका छौँ र एसिया कपमा त्यत्रो ठुल्ठुलो टिमसँग खेल्नको लागि हामी तयार छौँ हामी हेर्न तयार छौँ उहाँहरूसँग खेल्न तयार हुनुहुन्छ एकचोटि हामी सबैजना उठेरै उहाँहरूलाई स्वागत गरिदिउँ न प्लिज थ्याङ्क यू सो मच तपाईँहरू आफ्नो समय निकालेर आइदिनु भयो हामी नेपाल टेलिभिजनबाट आउँछौँ अनि नेपाली क्रिकेटले आफ्नो पहिचान बनाउँदैछ अनि यत्रो धेरै तपाईँहरूले उपलब्धि हासिल गरिरहनु भएको छ अनि यो चाहिँ टेरेस्टेरियल टेलिभिजन सेटेलाइटबाट मात्रै नभएर एन्टिनाबाट पनि हेर्न मिल्ने टिभीमा हामी छौँ त्यस कारणले कुना कुनामा हुन्छौँ र कुना कुनाको मान्छेले नेपाली क्रिकेट टिमको उपलब्धि थाहा पाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले निमन्त्रणा गऱ्यौँ हजुरहरू आइदिनु भयो फेरि एकचोटि धन्यवाद दिन चाहन्छु थ्याङ्क यू अब तपाईँहरूको जानकारीको लागि चाहिँ कुशलजीको एउटा खुबी छ क्या हुन त दुइटै कुशल उस्तै डेन्जर हुनुहुन्छ होइन तर उहाँ चाहिँ कस्तो डेन्जर कुशल हो भनेदेखि चाहिँ उहाँले छोटो समयमै नेपाली टिममा एज अ ओपनर आफूलाई सेट गर्नुभएको छ र 21 अर्धशतक र 4 शतक रहेछ अघि मैले चेक गराएको थिएँ क्रिकेट इन्फोमा सबै फर्म्याटमा होइन ओडिआई टी20मा एउटा टी20वाई एन्ड लिस्ट एमा एउटा हाम्रो नेपाली क्रिकेट टिममा हुन त योभन्दा अगाडि पनि निकै भरपर्दा ब्याट्सम्यानहरू हुनुहुन्थ्यो क्या जो चाहिँ एकजना ओपनर आउट भइसकेपछि आउने जस्तो ज्ञानेन्द्र मल्लजी हुनुहुन्थ्यो त्योभन्दा अगाडि पनि पारसजीले नै कहिलेकाहीँ सम्हाल्नुहुन्थ्यो अनि त्यसपछि चाहिँ एउटा क्राइसिस भइरहेको बेलामा चाहिँ भीमजी आउनुभयो भीमजी त्यो टिममा आइसकेपछि के भयो नि त्यो अपोजिसनको प्लेयरहरू क्या त्यो एकजना आउट भयो भन्ने टेन्सन हुँदैन भीम सार्की आयो यसलाई कसरी उडाउने होला कस्तो अनुभव रह्यो तपाईँको छोटो समयमै निकै नै स्थापित गर्नुभयो आफूलाई आफ्नो खेलहरूले ठिकै अब पहिला टिममा नखेले पनि टिमसँगै ट्रेनिङ गरिरहेको थिएँ होइन दाइहरूसँगै खेल्दा थिएँ अनि टिममा चान्स पाउँदा पर्फर्मेन्स गर्न पाउँदा एकदमै खुसी लाग्यो हजुर तपाईँलाई त्यहाँ खेलिरहेको हेर्न पाउँदा त उहाँहरू सबैलाई पनि खुसी लागेको छ नि होइन हजुर
सन्दीप जी तपाईको बारेमा चाहिँ हामीले धेरै सुनेका छौँ, एउटा यस्तो रिजर्भ प्लेयर छ बेन्चमा जुन प्लेयरले टिममा ठाउँ बनाउने बित्तिकै फेरि धमाका पिट्छ भनेको मान्छे चाहिँ सन्दीप जोरा भनेर सुनेको छु होइन। अब त्यो तपाईँको चमत्कारिक खेल इन्टरनेसनल क्रिकेटमा चाँडै हेर्न पाइयोस्, त्यसको लागि धेरै धेरै शुभकामना। अनि यो उपलब्धिलाई लिएर उहाँहरू खेल्ने मान्छेले त अब त्यो खेलेरै गर्नुभयो होइन, तपाईँहरू बेन्चमा हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्थ्यो? एकदम खुसी लाग्थ्यो होइन, प्राउड फिल हुन्थ्यो कि हामीसँग खेल्ने होइन, यति राम्रो गर्दैछन्, नेपाललाई माथि पुगाउँदैछन्, त्यो चान्सको वेटमा पनि छौँ भनौँ होइन, त्यो खुसी पनि लाग्छ सबैलाई हेरेर राम्रो गरिरहन भन्ने। अल राइट, तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना, यस्तै राम्रो खेल देखाउँदै रहनु होला। ओके, आज चाहिँ हामी उहाँहरू जस्तो प्लेयर जसले हामीलाई विश्वभरि चिनाउनु भयो आज एकछिन कुर्सीमा बसाएर हँसाउनु त होइन, हाम्रो कामै त्यही हो नि त है। ओके, एकैछिन चेयरमा बसिदिनु होला, हामी हँसाउने कोसिस गर्छौँ। थ्याङ्क यू। हाम्रा क्रिकेटरहरू रेडी हुनुहुन्छ, दिपा दिदी रेडी हुनुहुन्छ, हाम्रो दर्शक रेडी हुनुहुन्छ, आरम्भ गरौँ आजको वाइवाई क्विक पिरो कमेडी क्लब विथ च्याम्पियन। नमस्कार सबैजनालाई, एकै मुस्टमा नमस्कार नमस्कार नमस्कार। यो दिपा दिदीको एउटा चिज लाउनु दिदी, किन ल्यायो? मेरो कोठाको चाबी हो। मलाई किन ल्यायो त? तिम्रै घरमा कोठामा बस्ने त कसलाई दिनु त अरू? दिपा लड दिन मिलेन, किन फाल्नु भयो? यो दिपा दिदीको घरमा कोठामा बस्न कम गाह्रो भयो सुरुमा मलाई। पहिले त म गएर सोधेँ दिदीलाई, दिदी कोठामा बास पाइन्छ भनेको? म त केटा मान्छेलाई त कोठामा होस् कि दिलमा होस् बास त मरेर दिन्छु। त्यसपछि मलाई छ महिना यिनको घरको तल्लो फ्लोरको कोठामा भगवती बनेर बस्न कम त गाह्रो हो। बस्न त बसेँ भगवती बनेर, दिनकै आएर के भन्छन्, हेर भगवती नानी अब हाम्रो घरमा बसिस् त हरेक सोमबार व्रत लिनुपर्छ भन्छन्। हरेक सोमबार व्रत लिँदा लिँदा 30 दिन त हेर्नु एक थोपो पानी खान पाए त मरिजाउँ। अब यो कुठा चाहिँ किन छोड्न लागेको भनेर तपाईँले सोच्नु भएको होला, सो नै छोडेर गइसकेपछि कुठा किन राख्नु मैले? हेर्नु, एक वर्ष टिभीमा आइयो, फेमस भइयो, के न कमाइयो भनेको, कमाइयो के कमाइयो कमाइयो, लेख्ने बेला हात कमाइयो, पठन गर्ने बेला खुट्टो कमाइरहेछ, नसकिने भयो। ल है, अब चाहिँ म चाहिँ अब यो सबै नेपालीको माया मुटु भरि बोकेर म अब आसाम फर्किन्छु। ल नमस्कार। नमस्ते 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 नमस्कार नमस्कार दिला दिदी हजुर, नमस्ते। ल कोठा चाबी होइन, यो चाबी किन दिए मलाई? तपाईँ कोठा चाबी तपाईँले दिनु परेन, को भन्नु भयो होला फेरि? त्यो भगवतीको अगाडिपट्टि सरस्वती बनेर बस्ने मै हो। दिपा दिदी कहाँ बस्ने यति गाह्रो, 6 महिनासम्म कुर्ता सुरुवाल मात्रै लाएर बसेको छु म। कोठाबाट निस्किँदा पनि कुर्ता सुरुवाल लगाएरै निस्किनु पर्ने, छिर्दा पनि कुर्ता सुरुवाल नै लगाएर छिर्नु पर्ने। 6 महिनासम्म कुर्ता सुरुवाल लगाउनु त ठिकै थियो, एक दिन दिपा दिदीको भाइले मलाई मन परायो, घरमा गाई गुई कुरा चलेछ, हेर सरस्वती नानी तिमी त सुभाषिली छौ, बोल्दा पनि बोल्दिनौ, जे भने नि गरेर मन त हल्लाउँछौ, मेरो भाइसँग डेटिङ जाऊ भन्छन्। 3 महिनासम्म यिनको भाइसँग डेटिङ जानु पर्यो म। डेटिङ जानुसम्म ठिकै थियो, डेटिङमा उसको गुनासो उहाँको भाइको, भोलि आउँदा म बदाम लिएर आउँछु तिमी सुन्तला लिएर आऊ अरे, टुमोरालाई कसरी भन्यो दिनदिनै लिएर गाई थिएँ भनेर। पवन होइन, तिमीले चाहिँ किन सो छोड्न लाग्यो मेसम दाई? मैले सो छोडेँ मे पवन? अनि सो त छोडियो, स्याङ्जा गएर के गर्ने हो त अनि? अब म स्याङ्जा गएर कृषिमा क्रान्ति गर्छु पवन। ओहो, होइन त्यत्रो जग्गा जमिन छ आफ्नै? होइन, मान्छेको जोतमा आफ्नो जग्गा किन चाहियो, जस्तो जोतिहाल्छु। अनि पवन हजुर, तिमी चाहिँ उहाँ गएर के गर्छौ? म त अब आसाम गएर फिल्म निकाल्छु। आफ्नै लगानी हालेर? किन लगानी हाल्नु पर्थ्यो, दराजमा चक्का राखेको छु, निकाल्दै हेर्दै त्यसो गर्ने सो छोड्ने निदो गरियो पवन, छोडिदिउँ अब निस्क्यौ। हो निस्क्यौँ, म त अघि लाग्यो तपाईँ आएर पर्खियो मैले। हो तर अब यहाँ उता गएपछि कसैको कुरा काट्न पाइँदैन,
एकलट यहीँ कुरा काट्दिने कि हो त अब बाहिर गएर भडास पोख्नु पाइँदैन यहीँ पोख्दिउँ जस्तो लाग्यो दुधको दुध पानीको पानी बनाउँछ सबजना हामी माइक लिऊ माइक लिऊ हो ल यहाँ राख भवन हजुर भडास पोख्ने त पोख्छौ हामीलाई के नै सुख छ र सक्नेले गर नसक्ने पर तर हाम्रो पनि होइन र यो सो हाम्रो पनि होइन र हाम्रो पनि होइन र यो सो हाम्रो पनि होइन र यो बिबी हान्नुभन्दा पालै पालो बसेर सबैलाई दिउँ न दिउँ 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 लु बस लु बस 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 है ल सुरुमा चाहिँ कसलाई दिने लौ न दिउँ न ठुला ठालुलाई ठुला ठालु यसो गरौँ कसो गरौँ सुरुमा दिपालाई दिउँ हो त हो ए दिपा दिदी भल गर्जोक आयो भने टेबल मुनि लुक्छिन् ए आफ्नो रोस्ट सुन्नु परे थुथु गर्दै अचम्म कि छन्नी गाँठे मान्छे हो कि मुड्का मुड्का सुड्का केही होइन मुखमा राख्छिन् यिनलाई के नै दुःख छ र दिपा तिमीलाई के नै दुःख छ र हो तिमीलाई के नै दुःख छ र दिपा तिमीलाई के नै दुःख छ र भवन हजुर दाजु दामी दियो है दामी दियो तिमीले मुखमा गुड्का बगली अनि गुड्कै मुखमा गुड्का बगलीमा गुड्का साँचो कुरो फालिने अहिले अब कसलाई कसलाई ए भण्डारी भण्डारी मजाले आना है दाजु भण्डारीलाई म आन्छु भण्डारीलाई भण्डारीलाई चिनिरहेको मान्छे होइन नौलो हो कि होइन हो भण्डारीलाई चिनिरहेको मान्छे होइन नौलो नौ बजेसी मुख होइन चल्न थाल्छ औँलो गर्नेलाई गर्न देऊ बिचमा नबोला भण्डारी हेर देशको विकास हुँदैन नि डम्बेल उचालेर तिमीलाई के नै दुःख छ र रातभरि भोग्छन् स्टार्टर्स ठोक्छन् भन्डु तिमीलाई के नै दुःख छ र भन्डु तिमीलाई के नै दुःख छ र हो तिमीलाई के नै दुःख छ र भन्डु तिमीलाई के नै दुःख छ र यति सुनेपछि त अब हाम फालेर मरेन नि अब कसलाई भन्ने हो अब कसलाई भन्ने होला अब ती हाम्रा दुईटा अग्राण छन् नि हो हाम्रा सजन र कार्की के ए सुमन कार्की र सजन श्रेष्ठ देऊ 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 दिने हो देऊ म दिउँ क्या देऊ देऊ ए कार्की दाइले राम्रै गर्थे चुके यहाँनेर ए स्टेज आएर बोल्न थाले सुन्तला र केरा ए अर्को आउँछ सजन श्रेष्ठ गर्छ लडी बुढी ए घटाइदियाउ न त्यो मुलाको एक क्विन्टेलको त्यसलाई के नै दुःख छ र हो त्यसलाई के नै दुःख छ र सजन त्यसलाई के नै दुःख छ र अब बाटोमा नहिँडेर भयो त मान्छे अब कसलाई दिने दिनु नै एउटालाई कैलाश भिगारी छ नि हाम्रो भिगारीलाई नि त दिनु पऱ्यो नि होइन कलाकारले भित्र बाहिर साँचो बोल्न पर्छ पर्छै पर्दैन पर्छै पर्दैन कलाकारले भित्र बाहिर साँचो बोल्न पर्छ भिकारी हुँ भन्दै आउँछ भक्तपुरमा घर छ पर्फर्म गर्छ जान पाउन्न यहाँबाट पैसा गन्दै आउँछ क्यार्छ हँसाइहाल्छ हेर्नु न भन्दै रोस्टको वर्षा बनाउन पर्छ भिकारी त्यसलाई के नै दुःख छ र भिखारी त्यसलाई के नै दुःख छ र त्यसलाई के नै दुःख छ र भिखारी त्यसलाई के नै दुःख छ र
अब हाम्रा सोका लेखकहरू हुनुहुन्छ नि ए राइटर हो उनीहरूले नलेखे तिमीले चाहिँ लेखेर ल्याएर छौ है त्यसलाई दिउँ त अन्तिममा ए अचम्मका छन् नि हजुर हाम्रो सोका राइटर ए कलम होइन गोजीभित्र बोकी हिँड्छन् लाइटर ए जोक भनेको के हो भन्यो रिसाइहाल्छन् झ्वाट एउटा जोक लेख्नु परे सल्काइहाल्छन् स्वाट सकेको लेख्छन् नसके फेक्छन् राइटर यिनलाई के नै दुःख छ र राइटर यिनलाई के नै दुःख छ र ओहो यिनलाई के नै दुःख छ र राइटर यिनलाई के नै दुःख छ र अब को बाँकी र हाम्री आमा छिन् नि ए फुलनदेखि आमा अनि हाम्रो डिरेक्टर चाहिँ को अरे अहिले ऊ के के पो थियो ए पेन्टोमाइम हो बिकी होइन बिकी दाइ यिनीहरूलाई दिउँ है त दिउँ अर्की आउँछिन् चिच्याउँदै फुलनदेखि आमा आउँछिन् नि अर्की आउँछिन् चिच्याउँदै फुलनदेखि आमा भित्रबाट हनुमान कट्टु बाहिरबाट जाइन अर्की आउँछिन् चिच्याउँदै फुलनदेखि आमा भित्रबाट हनुमान कट्टु बाहिरबाट जामा हाम्रा सोका डिरेक्टर अरे बिकी काम गर्छन् जात्रै यो सो चलिरहेको बिचमा एक्सन र कट भन्ने मात्रै हामीलाई राइम त्यो पेन्टो माइम तिमीलाई के नै दुःख छ र तिमीलाई के नै दुःख छ र ओहो तिमीलाई के नै दुःख छ र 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 ओहो आज त गेस्टहरू पनि आउनु भएको रहेछ उहाँहरूलाई त अब राम्रो भन्नुभयो रोस भन्दा पनि विश्वले नै चिन्दैछ नि नेपाली हो वीर पारिदिनु भयो नेपालीको विश्व सामु ठाडो सिर तपाईँलाई पनि दुःख छ नि सम्मान गर्छु म नि गर्छ यो पनि तपाईँलाई नै दुःख छ नि तपाईँलाई नै दुःख छ नि दाजु अब पालै पालो सबैलाई भनिहालियो भनिहालियो अब निस्किनु पर्छ होला हो निस्किने हो अब सो छोड्न आँटेपछि बसेर पनि केही फाइदा छैन पवन बसेर त छैन नि बस पनि त छुट्छ नि दाजु हो त है पखै फोन आयो मेरो बोलाम है कैलाश म उठ्दै गर्छु ल कैलाश हामी त निस्किन आँटेको कहाँ अब खाजा खानु यो बेलामा पवन निस्किँदैछ मासु चिउरा छ अरे खाजामा ए छैन हामीले छोडेको छैन नि सो त मासु चिउरा चापी कहाँ छ चापी चापी मासु चिउरा हो भने त मासु चिउरा छ अरे भन्नु हामी हामी आइहाल्यौँ हामी यहाँ पिसा फेर्नु झरेको थियौँ आइहाल्यौँ हामी मिसु छ भने त कसले सो छोड्छ त चापी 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 मासु चिउरा वेलकम ब्याक यो हो वाइवाई क्विक पिरो कमेडी क्लब विथ च्याम्पियन पावर्ड बाई ब्रिज सिमेन्ट ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क इनर्जी पार्टनर स्पिड इनर्जी ड्रिङ्क्स अनि इन्सुरेन्स पार्टनर रहेको छ सानीमा रिलायन्स लाइफ इन्सुरेन्स त्यसै गरी हाम्रो अन्य स्पोन्सरहरूमा सेन्टर फ्रुट सी स्टिल यति कार्पेट र पेप्सी यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ अनि हाम्रा नेसनल हिरोहरूलाई स्वागत गर्दै एकचोटि फेरि ताली बजाइदिउँ प्लिज अब तपाईँहरू विश्वकप क्वालिफायरमा छनौट हुँदै हुनुहुन्छ होइन त्यसमा चारवटा टेस्ट कन्ट्रीहरूमध्ये कुनै दुईवटासँग त हामीले लिगमै खेल्छौँ त्यसपछि नेपाली टिमको जुन फर्म छ सुपर सिक्समा पुगेर अरू दुईवटा पनि टेस्ट टिमसँग खेल्न पाउँछ भन्ने एक्सपेक्टेसन छ होइन अनि त्योभन्दा पनि बढी चाहिँ नि बाहिर क्रिकेट फ्यानहरूमा चाहिँ के डिस्कस भइरहेछ भने नि दिदी आजकल इन्डिया र पाकिस्तानको ग्रुपमा परेको छ भनेर चाहिँ अनि उनीहरूको सबभन्दा ठुलो एउटा इच्छा चाहिँ नेपाली बलरले विराट कोहलीलाई आउट गरेको हेर्न मन छ अरे होइन अनि नेपाली ब्याट्सम्यानले पाकिस्तानको बलरहरूलाई धोबी धुलाइ गरेको हेर्न मन छ भन्छ नि तपाईँहरू सहमत हो ब्याट्सम्यान भन्ने बित्तिकै जिम्मेवारी तपाईँहरूकै हो होइन अब तपाईँहरूको मनमा चाहिँ के छ हाम्रो मनमा त त्यस्तो छ कुशलजीबाट सुरु गरौँ न पहिलेदेखि हेरिरहेको होइन इन्डिया पाकिस्तान जहिले पनि हेरिरहेको अब एक्साइटेड छु अब म्यासेजहरू आउँछ साइन्स अफ्रिदीलाई यसरी प्लिक हान्नु अब जसप्रीत बुमरालाई यसरी खेल्नु ह्यारिस रफहरू
त्यस फाल्छ कसरी यस्तो यस्तो म्यासेज आउँछ सो खुसी लाग्छ अनि प्राउड पनि गर्छु म. आहा, उहाँहरू दुईजना त फेरि टिक्नको लागि एकदमै स्पेसलिस्ट हो नि त. जतिवटा म्याच खेल्नु भएको छ सकभर आउट नहुने, अब उहाँ चाहिँ ब्याङ बुङ हानिदिइहाल्ने होइन, बलर र डिमोरलाइज गरेर चलिदिने, त्यसपछि चाहिँ आएर टक्क सम्हाल्ने तपाईँहरू हुनुहुन्छ होइन. सो तपाईँहरूको चाहिँ कस्तो चलिरहेछ, कस्तो म्यासेजहरू आउँछ यो दुईवटा बिग इभेन्टमा सेलेक्ट भएपछि? सबैले मेसेज गर्दाखेरि पोजिटिभ नै आउँछ कि, अब यो भनेर एउटा अपर्च्युनिटी हो, राम्रो गर्नुपर्छ, राम्रो गऱ्यो भने राम्रो मेसेज जान्छ भन्ने टाइपको मेसेजहरू आउँछ होइन. अब त्यो दिन हामीहरू अब कसरी खेल्छौँ भन्ने कुरामा भर पर्छ धेरै कुरा, होइन. आफ्नो प्रोसेस फलो गरेर खेल्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई. सन्दीपजी त यो टुर्नामेन्टमा टिमसँग हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो होइन, उहाँहरूको माइन्ड सेटमा त अब क्रिजमा भएको मान्छेको के हुन्छ, अब तपाईँहरू यताबाट म्यासेज पठाएको पठाइ हुनुहुन्छ होइन, हुनुहुन्थ्यो. अनि त्यो स्पेसली योभन्दा अगाडि क्वालिफायरमा पुग्ने त्यो 12 म्याचमा चाहिँ दौडा दौड भइरहेको थियो क्या, त्यो बिचमा चाहिँ के भइरहेको थियो, तपाईँहरू चाहिँ के म्यासेज पठाइरहनु भएको थियो त्यहाँ? होइन, त्यो अब हाम्रो प्लानिङ हुन्थ्यो नि म्याचभन्दा अगाडि नै होइन, कसरी गर्ने के गर्ने, त्यो चाहिँ एउटा हुन्छ नि रिकल जस्तो कि, ब्याट्सम्यानहरूलाई यो टाइममा यो गर्नुपर्नेछ, यो गर्नुपर्छ भनेर त्यो मेसेजमा त पठाइरहेको थियौँ. अनि त्यति धेरै मेसेज पनि पठाउनु परेन, उहाँ सब होइन सब राम्रै खेलिरहेको थिएँ, अनि त्यो सजिलो भयो भनौँ न, सजिलो भयो. आफ्टरअल जे गर्नुभयो उहाँहरूको मेहनतले आज हामी बिग बिग टुर्नामेन्टहरू खेल्दैछौँ, र आशा गर्छौँ कि त्यो टुर्नामेन्टमा निकै ठुलो उलटफेर गर्दै उहाँहरूले नै फेरि नेपाली टिमलाई टेस्ट मान्यता दिलाउनुहुन्छ, त्यसको एकचोटि धेरै धेरै शुभकामना यहाँहरूलाई. थ्याङ्क यू. केटाहरू पनि प्र्याङ्क स्टार भए, हँसाउँछु भनेर गीत गाएर गए, यिनलाई पनि के सुख छ र गर्नेले गर नगर्ने म र ए भण्डारी हजुर केही त गर. आज कसलाई गेस्ट ल्यायौ? खेलाडी ल्याएको छु हौ दाजु. टोप बहादुर सिधै यता आई क्या हो? ए टोप बहादुर होइन हौ दाजु. ए त्यसो भएदेखि त बालकृष्ण ल्याएको छ नि, मरिगएको छ नि. नेपाललाई विश्वभरि चिनाउने खेलाडी ल्याएको छु भनेको, त्यस्तो खेलाडी होइन. देशको लागि खेल्ने खेलाडी पो लिएर आयौ? हो त हो दाजु. मेरा भगवान्, साह्रै राम्रो काम गर्यो यार तिमीले. होइन, एकैचोटि टिमैलाई बोलाउन सक्दैनौ, घरिघरि घरिघरि ती तिनजना कसरी लिएर आइरह? अनि यत्रो कचौरा जत्रो सेट छ, अनि 14 जना त अट्नु पनि पर्यो नि त सेटमा. पैसा जति सबै बनाउनु जति खाएपछि यत्रो त सेट हुन्छ. ओहो, तिमीले अघि गलत बोल्यौ है. के हौ, उहाँहरू खेलाडी होइनन्, के हो उहाँहरू भनेको देशको राष्ट्रिय गहना हो. यो देशको सत्ता खेलाडी छ यी हुन्. यिनले यिनले हाम्रो भावना कमता खेलबाड गरेका छन्. त्यो भरतमणिको गाडी पास गरिदिनु पर्दैन बिचरा. इन्टरभ्यूमा गाडी पास हो त्यस्तो पनि गरेको छैन है भरतले. गरेको होला नि, बाहिर बाहिर क्यामेरा देखाउन मिलेन. त खुर्क गरिदिइहाल्ला त बिचरा. कसको गाडी भनेर ट्राफिकले रोक्दाखेरि ड्याडसनको भन्दो रहेछ. आफ्नो भन्ने कन्फिडेन्ट नभएर उसको त गऱ्यो नि त. हिमेशको चाहिँ गरिदेऊ न भएर बिचरा. उसको त गाडी पास हुनुभन्दा अगाडि लास होला जस्तो भइसक्यो. अब त हिमेशको गाडी पास गर्नु पर्यो भने डोकोमा बोकेर यातायातसम्म लानुपर्छ, कुद्दैन के गर्नु. अनि हजुर, खेलाडीहरूलाई ब्याक टु ब्याक लिएर आइरहेछौ त, के गरिरहेछौ त्यहाँ भित्रतिर? अब के चलखेल होला नि त. हाम्रो प्रशिक्षक सर आउनु भएन, मन्टी सर, मन्टी सर आउनु भएन. एकचोटि उहाँको लागि जोरदार ताली दिउँ त. उहाँ आइसके पछाडि चाहिँ यस्तो क्रान्ति भएको छ नि नेपाली खेलमा. बाप रे बाप रे बाप. कुशलजी मान्छे पनि कुशल, अनुशासन सधैँ कुशल मान्छे. उहाँको मलाई सबैभन्दा बुझ्न नसके नि, होइन, उहाँ सधैँ खेलमा त्यो खेल्दाखेरि आफ्नै ब्याट बल लिएर जानुहुन्छ है क्या हो? किन हो दाजु, सुरुमै बलिङ ब्याटिङ गर्नुहुन्छ त नि. त्यसलाई ओपनर भन्छन् के दाजु? तरिका ओपनर भन्छन्. त्यही भएर त सुरुमा जानुहुँदो रहेछ भने आफै रहरले जानुहुन्छ कि क्याप्टनले सुरुमा चाहिँ कुशललाई पठाउँ, ऊ आउट भइसक्छ अनि त्यसबाट राम्ररी हामी खेल्नुपर्छ भन्नु. तिमीलाई थाहा छ कि छैन भण्डारी, म सङ्गीत सँगसँगै फेरि मेरो फेरि खेलमा पनि राम्रै लगाव छ नि त. मेरो पनि ओपनिङ चाहिँ राम्रो हुन्छ, फिनिसिङ चाहिँ अलिक राम्रो छैन. किन हो दाजु? जहिले फिनिसिङ गरौँ हो न पुलिस आइपुगिहाल्छ क्या. हुन त मैले पनि अर्काको दोकानमा त्यसरी ओपनिङै गरी त हाल्नु नहुने.
भीमजी तपाईँको मान्छे त भीमै हो माने बाप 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 चरो जस्तो उड्नु हुँदो रहेछ उहाँ त तपाईँ गलत क्षेत्रमा आउनुभयो नि तपाईँ खास हुनुपर्ने फुटबलमा हो किन हो त्यत्रो सानो बल हुँदाखेरि त उडी उडी पक्रनुहुन्छ ठुलो बल त झ्याप झ्याप सन्दीपजीको चाहिँ मलाई कुरो ठिक लाग्यो है किन हो सानो सानो टिमसँग खेल्दै नखेल्ने डाइरेक्ट अब पाकिस्तान र इन्डियासँग खेल्छु भनेर सञ्चय गरेर तर क्रिकेटको कुरा गर्दा नि क्रिकेटमा फेरि मेरो छोरो पनि बडो सोखिन छ है ए उसले त क्रिकेट यस्तो राम्रो खेल्छ अस्ति आधी घन्टा क्रिकेट खेलेको थियो 4 लाख रुपियाँ पैसा लिएर आएछ क्रिकेट खेलेर 4 लाख रुपियाँ ब्याटिङ गर्नुपर्ने बेटिङ गरेछ क्या यतै कता छ त्यो गोरु यस्तो संस्कारी ज्ञानी भद्र अनुशासित फिटनेसमा त यस्तो राजै हो मेरो छोरो फिटनेसमा पनि मेरो बाबु मेरो राजा मेरो कान्छा पुकुलु राजा अनुशासित संस्कारी संस्कार त देखिहाल्यो नि तिम्रो भन्दा अलिक राम्रै छ बाबु कालु हो आऊ न बाबु आऊ भित्र आऊ त यहाँ खेलाडी आउनु भइरहेछ मेरो बाउको ताल हेर नि त्यहाँ तास खेल्ने मान्छे पुगेन भने जहिले मलाई बनाउँछु यार ए गदा तास खेल्ने होइन हो यहाँ देशको लागि खेल्ने खेलाडी राम्रो राम्रो क्रिकेट खेलाडी आउनु भइरहेछ क्रिकेट खेलाडी आएछ बुवा अँ तेरो अडियो किन मरेको छ नि तर तिमीले गलत बोल्यो नि भुवा के बोले उहाँ त कहाँ क्रिकेट खेलाडी हो त को हो त उहाँ त राष्ट्रियको गहना हो नि भुवा अनि यो त मैले अघि नै यो लाइन भनिसके छ ताली एक्लै खान्छु त बुढा तपाईँ ताली नै खानु मन भएदेखि अघि म छिर्दाखेरि सँगसँगै आउनु पर्दैन कहाँ गएको थिएँ म ट्रेनिङमा थिएँ बुवा के ट्रेनिङमा जेपी टिके जेपी टिके के ट्रेनिङ हो यो जे भेट्यो त्यही खाने ट्रेनिङ बुवा अनि यो चाहिँ कहाँ काम दिन्छ यो क्याम्पतिर काम दिन्छ अरे नि बुवा अब क्याम्पतिर हेर्नुहोस् राम्रो खाना दिन्न अरे जे खाएर नि ट्रेनिङ गर्नुपर्छ अरे बुवा तेरो म त प्र्याक्टिस हुँदा पहिले यी चौचौ खाएर नि ब्याटिङ स्यान्डिङ गर्ने ट्रेनिङ गर्दैछु यो भयो कि भने त बाबु अभर नपाएर नेसनल प्लेयरहरूलाई घिच्चुमा भेट्लास् ए बाबु यसरी जङ्क फुड खाइस् भन्छ नि तैँले क्रिकेट होइन हात्ती पोलो चाहिँ खेल्छस् ए बुवा यो मेरो कहाँ हात्ती चढ्नु म त किन चढ्नु पर्यो त माथि मान्छे चढिहाल्छन् मेरो आफ्नै बाउ रोसान छन् यस्ता छन् ए बुवा तर तिमी त लास्ट पावरफुल मान्छे रह्यो बुढा छु त छु छु यत्र खेलाडी चिन्छ तिमीले किन चिन्दिन उहाँहरूलाई त मैले पहिलेदेखि चिनेको कसरी अस्ति क्रिकेट मैदानमा गएपछि 2 घन्टा अगाडि चिनिहालेँ नि मैले को कुन खेल खेल्नुहुन्छ कसरी खेल्नुहुन्छ भन्ने यत्रो पार भएपछि त मलाई पनि तिम्रो छोरा नि अलिअलि क्रिकेट खेल्छ बुवा हेर मलाई नि अलिकति पावर ल्याएर उहाँलाई भाटा पुऱ्याइदिउँ न यार यता आइज त किन पावर दिनु पऱ्यो नि त अलि यता आइज त अलि यता आइज त अलि यता आइज न हँसाइरहेको ठाउँमा आएर फेर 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 डाउन गर्न थालो पन्च अझै उठेर हान्छु म बुवा है स्क्रिनमा त हातले हान्ने थियो नि बुवा होइन मैले आफ्नो पर्फर्मेन्स हेरेँ नि त मैले तेरो पर्फर्मेन्स अनुसार त मैले अलिक घिचुकमै हान्नु पर्ने थियो तर अलिकति मानवीयता भन्ने नि हुन्छ भने ढाडसम्म हाने है यहाँ यहाँ कुरा गरौँ न औ यहाँ क्रिकेट खेलाडी आएर छन् बुवा कुरो साह्रै राम्रो लाग्यो बुवा ए बुवा है यहाँ नथित्न मोबाइल छ बुवा तपाईँलाई थाहा छैन के उहाँहरू त अब इन्डिया पाकिस्तानसँग खेल्यो नि बुवा अघि भनिसकेँ मैले यो कुरा उहाँहरू इन्डिया पाकिस्तानसँग खेल्ने भनेर थाहा पाएर धोनीले पहिला रिटायर हाने हेर्नु त त्यो ए धोनी पनि बाटो मान्छे बाटो बुवा अलिअलि आँखा पनि कमजोर भएको त्यसमाथि सोमपाल कामीको त बलिङले त फेरि थाम्न सकिँदैन भनेर रिटायर भएको होला बुवा है
यो कुरा चाहिँ के हो नि बुवा, क्रिकेट फेरि मलाई साह्रै मनपर्छ नि पर्छ पर्छ हुर्कै हुन्छ बुवा म क्रिकेट मान्छे यो फेरि क्रिकेटको त भयङ्करै फ्यान क्या भण्डारी क्रिकेट भनेपछि दिन रात नभनिकन खेलेको खेलै हेरेको हेरै गर्छ क्रिकेटलाई ज्यान दिन्छ हुर्कै हुन्छ यो गोरु त किन मस्किरहेछ केटीको विषय त बोले थिएँ नि त नि हो त बुवा क्रिकेट भनेपछि म हुर्को आधी घन्टा अगाडि पनि क्रिकेटरले हुर्को बनायो नि बुवा मलाई हो त उहाँ ट्रेनिङ गरेर बसेको बुवा विकेट किपर बनायो मलाई अब विकेट किपर बन भने यसरी बसेँ म उतार फास्ट बोलर रहेछ नि त बुवा फुटबल गामी जस्तो उतेर आएर बल हाने बुवा त्यसले ब्याट्सम्यानले बलै छैन अनि म यसरी बसेको बल रम्मै हातमा आयो अनि क्या छुटे नि बुवा कता हेरेर बोल्ने हो यो हुर्क होइन मलाई चाहिँ खुत्रुकै पारिस् नि म फ्यामिली सो भनेर सबैलाई भनेर चाहिँ यस्तो बोल्छ यसलाई पार्दा नपार्दै होइन के गर्नु फ्यामिली सो उडायो मेरो बाउ एउटा कोठामा बसेर हेर्छ आमाहरूको कोठामा मै हो नि तेरो बाउ त नयाँ कुरो भने जस्तो गरेर भन्छ फेरि यति राम्रो खेल्ने खेलाडी म अलिकति मिल्दैन के अरे यति राम्रो खेलाडी खेल्ने म कम कममा चाहिँ कम न खेल्ने खेलाडी म नेसनल टिममा पर्ने न पुरा पर्छस् पर्छस् मेरो छोरोहरू फेरि नेसनल टिममा पर्ने प्रबल सम्भावना छ नि त तर बाबु चोर फटाहरूको नेसनल टिम हुनु पर्यो है क्रिकेट खेल्नेमा त आना आना तिमीहरूको पनि बेला न बेला भइरहेछ हाम्रो पनि टाइमिङ नमिलेको तिमीहरूको पनि नमिलेको फेरि भन्नु यो त स्योर पर्छ नि त नेसनल टिममा तर चोर फटाहरूको टिम भयो भने चाहिँ स्योर हो त्यसमा चाहिँ क्याप्टन टिम नै बुढा यो अघि डाइलग भन्नु र नभन्नु उस्तै भयो क्या बाबु हजुर तेरो कुरा छोड्दै मेरो कुरा सुन है भन्नु भयो तपाईँहरूको नेसनल टिम राम्रो छ प्रशिक्षकदेखि लिएर सबै खेलाडी 101 हेनसम्म हेनसम्म खेलमा राम्रो मान्छे नि हुरुक्क हुने तपाईँहरूले पाकिस्तान डाइलग दिएको चाहिँ अहिले गरेर बोल्छ नि यहाँ मान्छेको बोलेको बेला यहाँ बल्ल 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 फ्लो बनाउँछ अरू डाउन गरिहाल्छ कस्तो तपाईँहरूको सबै राम्रो तर अब चाहिँ अलिकति दिमागले पनि खेल्नुपर्छ है खेल अब के गर्नुहोस् भनेदेखि तपाईँहरूको टिम राम्रो छ एकजना खेलाडी चाहिँ छुटिरहेको छ है उहाँलाई हाल्नुभयो भने तपाईँहरूले भारत र पाकिस्तानलाई त नि काँचै खानुहुन्छ दिपाललाई के भयो दिपालले कहाँ खेल्छ त्यहाँ लो अनि दिपाल आउट हुनेमा त यी त नेपालको नम्बर वान हुन् त नि यिनले कम त आउट गर्छिन् जितुलाई गरेको त अझै अब अलि पछाडि यिनले माग्नेलाई नि गर्छिन् आउट गर्यो नि त यिनीहरू आफै बोल्ड आउट हुन्छ मिल्दैन दिपा यहाँ खेल्नु भयो किन अब यहाँ केटाहरूको टिम दिदी दिदी केटी अनि ए हो र ए त्यस्तो पनि कुरो हुन्छ ठिक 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 बाबु कहाँ अबर पर अहिले अहिले स्क्रिप्ट बोकेको छैन बुढा त्यस्तो स्क्रिप्ट हेरी हेरी चाहिँ बोलिदिनु है भाइ ए बुवा अरू कुरा त सोध्नु बिर्सेँ मैले के हो अब म खेलाडी त भन्छु बुवा बोल्नुपर्ने कुरा चाहिँ बोल्दैन यही लठकेसँग जहिले जोडी पर्दो रहेछ फेरि उसको त युट्युबबाट राम्रै इन्कम छ यो सोध्नु भए पनि मलाई पो अबर पार्छ घरि के बोलिदिन्छ घरि बिर्साइदिन्छ ल भन्नु अब भन् सुन एउटा सुनिरहेको छु बोल्नु कुरा के हो नेसनल टिममा त तिम्रो छोरो परिहाल्छ पर्छ युनोमा स्किल होइन स्यालेरी कति हुन्छ बुढा स्यालेरी नेसनल प्लेयरहरूको त गजब स्यालेरी त गजब हुँदो रहेछ नि हो त 70,00,000 70,000 जम्मा मजा आएन बुवा
कस्तो मजा आएन हौ एउटा ताली पड्किने लाइन भन्नु भयो आमा लु भन भन पहिलो चाहिँ ट्राई गर् त हेर हेर हाम्रो देशको दुविधा देशको लागि खेल्नेको 70,000 देशसँग खेल्नेको 70 करोड ल यो त छक्कै भयो है बल्ल बल्ल एक ठाउँमा चाहिँ ताली बजाए आई एम सो प्राउड अफ यु थ्याङ्क यू बुवा बाबु हजुर हामी कहाँ थियौँ हामी यहीँ छौँ बुवा त्यो सियोले समात्यो क्या बिर्सिनेको सियोले म नि गएँ नि खरानी नै पार यसो गर्नु बाउ बुवा अर्को एउटा रिक्वेस्ट छ बुवा भन् त अब यत्रो खेलाडी जहिले आउँदैन आज मसँग एउटा म्याच त हान्नुपर्छ बुवा आर यु स्योर आई एम कन्फिडेन्ट हो यस ठिक छ त्यस बल ल्याएको छ बल छ बुवा यहाँ छ कोसँग खेल्छस् भन् ल त ब्याटिङ गर्छस् कि बलिङ पहिले म पहिला बलिङ गर्छु बलिङ ओके त्यसो भए त कुशलजी तपाईँ आउनुहोस् त यहाँ ल यो अम्पायर चाहिँ कसले बनाउने अम्पायर त भण्डारीले राख्नुपर्छ किन हँ किन औँलो ठडाउनेमा यी भन्दा नम्बर वान को छ र भण्डारी हुन्न बुवा किन हो ए लोभी छ नि बुढा छक्का भन्दा चार अरूलाई दिएर दुई आफूले राख्नु भएको छ नि बुढा हेर त भण्डारी तिम्रो बेजत सबै कोही हाँसा थियो नि तिमी अलिकति लाज सरम भन्ने नि राख क्या मान्छेकोमा यो खुसी हुने भन्दा नि मुख छोप्ने विषय थियो आफ्नो रिस नभएको न बुढा यहाँ सेट बिग्रिन्न ए ल म त भावना बकिन्छु खाउ त्यसपछि अम्पायर म ल ठिक छ म एम्पायर बस्नु पर्यो ल पर पर ल कुशालजी प्लिज त्यहाँ बस्नु कहाँ गरेर बस्नु दिपासँग बस्ने कहाँ बस्ने हो कहाँ बस्ने हो अम्पायर कहाँ बस्छु बुढा दिपासँग बस्छौँ आजबाट रेकर्ड ब्रेक गरौँ नि त दिपासँग बसेर ल ल ल यहाँ बस्छु नि त ल म यसपछि स्क्रिप्ट छैन बुढा जे बोल्नुहुन्छ ल ल ल ल इम्प्रोभाइज हो यो ओके एउटा 3, 2, 1 गो कुन बल हानु बुढा के भनेको स्पिन हानु कि फास्ट हानु कि यर्कर हानु जुत्तालाई हानेर मार्छु एउटा बल बोकेर आएर चाहिँ स्पिन के बल भन्छ तँ भएको बल जान्न प्लेयर रेडी भइसक्नु भयो नेसनल प्लेयर अगाडि उभाएर कुशल जी आर यु रेडी होपलेस छैन नि होपलेस नहुनुहोस् है नडराउनुहोस् है पाकिस्तानलाई हाने जस्तो हान्नुहोस् राम्रो बल गरे तैँले चाहिँ फेरि बल गर्न के यो आज म मरे म हेर्दिन सक्दिनँ यो के बोल्छ बोल्छ यो अम्पायर पार्ने भइगयो ए बुवा त्यो त थर्ड अम्पायर भयो कि अम्पायर त यहाँ हुन्छ थ्री टु वान गो नो बल नो बल ए दाजु के को नबोल हौ यो चाहिँ फेरि अनि बाहिर गइसकेपछि कसले खोल्न जान्छ त्यो मुला बल आइसक्यो एक बल साँच्चै गर् त कुशलजीको कौशल त हेरौँ त्यो चाहिँ के हो फेरि त रना भएन होला नि त यो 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 के आइलागेको यो पाकिस्तानलाई चाहिँ 9 रनले जितिएला जस्तो छ है इन्डियालाई चाहिँ धोबी हान्नुपर्छ धोबी है कसरी इन्डियालाई धोबी हान्ने हो र धोबीलाई भित्र किन हान्ने इन्डियासँग खेल्ने हो नि त धोबी त हान्ने मिल्दैन 13,000 बाउ पेलेर हान्नुपर्छ भने के यसो गर अब तेरो बलिङ देख्यो ब्याटिङ कुशल सर तपाईँ बस्नुहोस् त सर यही पैसाको लागि तपाईँ जस्तो यस्तो राम्रो मान्छेलाई उभियो माफ कति मलाई पनि लाग्छ नि के गर्नु घर परिवार चलाउनु पर्यो खानु पर्यो हुन त दिपाललाई पनि यसरी हाँसेर भन्नु त मन छैन कामै गर्न मन छ सन्दीपजीको बलिङ हेरौँ त सन्दीपजीले बल हान्नुहुन्छ तपाईँले मलाई बरु निसन्तान भएर केही फरक पर्दैन मर्न चाहिँ नमरोस् यसको भुँडी चाहिँ घट्ने गरी हाल्नुहोस् ल हेर्नुहोस् त पोजिसन मिलेन मिलो यो ठिक छ छक्का
झक्का यस्तो नि झक्का हुन्छ बुढा म एम्पावर मेरो ब्याट मेरो बल अनि मेरो स्टुडियो मैले जे मुला त्यही दिन्छु झक्का झक्का अलिक कम्बो अलिक बढी दिनु भयो मिसी बस्छ मिसी मिसी न मिसी हाम्रो बल हाम्रो ब्याट मेरो छोरो मेसी मिसे मेसी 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 ल लम्बा छ घरमा दिने बाबा बाउलाई त अब हान्न मिलेन बाउले पनि एक हान्न त आइरा त्यो मेरो त फिजिक पनि राम्रो छ बुवा धेरै राम्रो नेसोटीमा परे बुवा परिस परिस नेसोटीमा त सियोरे परिस तर अब यसो गर बाबु पहिले चाहिँ यो एपिसोड आउनुभन्दा अगाडि नै देश छोडेर हिँडिहाल अब यो एपिसोड आएपछि बाँचेला छैन के बोलेको छ थाहा छैन सबै हामीलाई थाहा छ नि यसले के बोलेर भर्ना हुनै म भर्नु हुनै मन छ त म मिलाउँछु त्यहाँ मोन्टी सरसँग म केही अलिकति के गरेर मिलाउँला बाबु एउटा नारा लाउनु पर्छ के आज नेसनलसम्म फोटो खिचिन्छ पाकिस्तान र भारतलाई एक सर्व जितिन्छ Welcome back. You ho YY Quick Piro Comedy Club with Champion powered by Britsman Banking Partner Siddhartha Bank. Aaj hami sanga national hero haru hununcha Nepali cricket team ka player haru hununcha. Tin tai khunkhar batter. Ek jana ekdam bispotak, dui jana ekdamai to crease ma tansisakepachi tyo bichara bipakshi ball out pani hudaina ni ke ho inharko tal bhan type ko kura huncha hola unharko haina. Tara malai chai tapai lai euta information dina man lagyo. Euta state thyo jun state ma chai hamile ODI ko status pani bachaunchhau ki bachaudainau bhanne thyo. त्यसमा 12 खेल बाँकी थियो ओडिआई बचाउन 9 जित्नु पर्थ्यो र क्वालिफायरमा पुग्नको लागि 11 जित्नु पर्थ्यो त्यो जित सम्भव पार्ने प्लेयरहरू हुनुहुन्छ र त्यसपछिको रेकर्ड त के छ भने हामीले 18 म्याच खेलिसक्यौँ होइन अहिलेसम्म 15 जित 2 ड्र एउटा मात्रै हार अब मलाई सोध्न मन लागेको थियो तपाईँहरूलाई जस्तो एउटा टिम थियो जुन टिम तपाईँहरू नै खेल्दै हुनुहुन्थ्यो ओडिआईको स्टाटसै नबस्ला कि भन्ने डरमा थियो भने अहिले हामी त्यो सबै चिज पार गरेर बिग नेसन्सहरूसँग खेल्दैछौँ होइन यो दुईवटा पोजिसनमा बस्दा चाहिँ स्टेट अफ माइन्ड चाहिँ कसरी डिफ्रेन्स हुँदो रहेछ सो कुशलजीबाट जब अब 12 म्याच बाँकी थियो भन्ने भयो सबलाई होइन अब हामी अब ट्रेनिङ गर्दा पनि अब यही कुरा हुन्थ्यो अब कसरी ओडिआई स्टेटस बचाउने के गर्ने अब हामीलाई यति थाहा थियो कि अब आठ म्याच चाहिँ हाम्रो होममै छ भन्ने चाहिँ हामीलाई थाहा थियो अनि हाम्रो क्यालकुलेसन पनि यही हुन्थ्यो तर अपोनेन्ट टिमहरू चाहिँ स्ट्रङ थियो नमिबिया र स्कटल्यान्ड चाहिँ अलिकति स्ट्रङ टिमै हो अनि पछि अब नमिबिया सिरिजमा हामी सोचिरहेको थियौँ कि अब होममा नमिबिया र स्कटल्यान्डलाई एटलिस्ट 3 हरायो भने पनि युए त्यसपछि ओभरसिज चाहिँ युएमा थियो त्यहाँ अब पापुआ न्यू गिनी अलिकति लो ऱ्याङ्क टिम भन्छन् होइन अब उहाँहरूलाई जित्यो भने पछि होममा चाहिँ सजिलो हुन्छ 9 म्याच जित्ने भन्ने थियो तर अब फर्स्ट सिरिज होममा त 4 जितेपछि झन् कन्फिडेन्ट आयो सब एकअर्कामा ट्रस्ट बढ्न थाल्यो होइन अब त्यसपछि हामी युए गयौँ युए गएमा त्यो कन्फिडेन्ट थियो अब एक म्याच हामी युएमा हार्यौँ त्यो एक म्याच हार्दा पनि त्यस्तो कसैमा डाउट क्रिएट चाहिँ यस्तो भएको थिएन तर हामी अब त्यसपछि हामीलाई थाहा थियो कि हाम्रो नेक्स्ट सिरिज होममा छ भन्ने अनि त्यो हामी 4 जितेपछि चाहिँ हामी ओडिया स्टार्स मात्र होइन हामी वर्ल्ड कप ग्लोबल क्वालिफायरमा पनि पुग्छौँ भन्ने थियो त्यसपछि अब हरेक दिन हामी एउटा म्याच गरेर लिएर गयौँ अब लास्टमा चाहिँ अब लास्ट युएसँग लास्ट 12 म्याचमा म इन्डिभिजुअल चाहिँ अलिकति धेरै प्रेसरमा थिएँ भनौँ होइन त्यो म्याच पनि अब राम्रो नै भयो ओभरअल सबै राम्रो खेल्यो अब त्यसपछि त्यो पहिला जुन ल्याग भइरहेको थियो टिममा एक वर्ष अगाडि त्यो चाहिँ अहिले केही पनि छैन जस्ट स्मुथली गइरहेछ सो अहिले लास्ट 2 मन्थदेखि चाहिँ राम्रो भइरहेछ सो राम्रै गइरहेछ मन्टी सर आएदेखि चाहिँ राम्रो भइरहेछ धेरै राम्रो गरिरहनु भएको छ अझै पनि धेरै राम्रो हुँदै जाओस् त्यसको कामना गर्न चाहन्छु त्यसै गरी भीमजीलाई सोध्न मन लागेको चाहिँ नेपालको वान अफ द क्लासिक ब्याट्सम्यान होइन एकदम स्टाइलिस एकदम टेक्निकल भनेर मानिएको ज्ञानेन्द्र मल्लजीले खेल्ने पोजिसनमा तपाईँलाई फर्स्ट टाइम उतार्दाखेरि एउटा सिनियर प्लेयरको पोजिसनमा खेल्न जानु परिरहेको छ पर्फर्मेन्सको प्रेसर त छुट्टै छँदैछ होइन हामीलाई चाहिँ त्यो फिल भइरहेको थियो भीमजीलाई गाह्रै परिरहेको होला तपाईँलाई चाहिँ के भइरहेको थियो त्यतिखेर त्यो मेरो लागि एउटा अपर्च्युनिटी पनि थियो होइन प्रेसर सँगसँगै अनि अब टिमले जुन तरिकाले मलाई विश्वास गरेर त्यो ठाउँमा पठायो होइन त्यो ठाउँमा गएर अब मलाई दिएको रोल चाहिँ सरले भनेको कुराहरू चाहिँ मैले अगाडि एक दिन अगाडि नै मलाई भन्नुभएको थियो कि अनि त्यही भएर म प्रिपेयर गरिरहेको थिएँ होइन अनि त्यसले चाहिँ मलाई सजिलो भयो त्यहाँ गइसकेपछि चाहिँ ट्रस्ट जुन सबै टिमले मलाई ट्रस्ट गरेर त्यो ठाउँमा ब्याटिङ गर्न पठायो अनि सबैको ट्रस्ट नै मेरो लागि ठुलो भयो कि मोटिभेसन नै भयो होइन अनि त्यस ठाउँमा राम्रो गर्न पाउँदा टिमलाई जिताउनु पर्दा खुसी लाग्यो एकदमै
हेलो के भरे पसलको भाडा माग्यो रे भाडाको पसल गर्दा नि भाडा दिनु पर्छ र भन्न दुईटा कुकर र एउटा कराई देऊ न मान्दैन रे कुकरभित्र बम हालेर देऊ न नमानेर सुख ल मिलाउ है ल दिपाजी हजुर तपाईँको लागि चाहिँ फिल्टर छ मलाई फिल्टर किन नि मेकअपमा धेरै खर्च भयो फिल्टर लिएर तपाईँलाई नचाहिँ चाहिँ सजन चेसलाई दिनु छाडाजोक फिल्टर गर्छ नि व्यापारी आइसकेपछि कुर्सी देऊ कुर्सी ल्याइदेऊ भण्डारी तिम्रो लागि चाहिँ केही भाडा ल्याएन जस्तो लाग्यो मलाई त्यही अचम्म लाग्यो क्या मलाई चाहिँ खोइ केही छैन तिमी आफै भाडाको टट्टो हो भने जहाँ गए नि भाडा भैलो गर्छ नानी यसलाई त बुढीले मर्ने गरी कुटेर भाँडा कोटी खेलेको भन्छ नि त्यो भाँडा पसल चलाउनु साह्रै गाह्रो रहेछ हो अरू पसलमा माग्ने आएर पैसा माग्छन् हाम्रो पसलमा आएर कचौरै माग्छु नानी कचौरै माग्छन् लुन त भनेर माया लाएर कचौरा दियो अब दुईटा जोग पनि दिन न भन्छ कैलासे मेरोमा फेरि फ्रिज पनि छ ए फ्रिजमा जे राखे पनि फ्रेस हुन्छ भनेको मेक्सम आएर मैले एक घन्टा राख्दिनँ न म फ्रेस हुन्छु एक घन्टा राखेर निकालेको त्यो त भाँडा पसल हेर्नु एक गिलास दिने यो नेपालीहरूको फेरि जे पनि फ्रिजमा राख्ने बानी छ नि अलिकति भात बच्यो फ्रिजमा टमाटर फ्रिजमा दिपा फ्रिजमा धनिया भन्यो क्या नेपाली अब मेरो घरमा त हिटर पनि फ्रिजमा छ हिटर पनि फ्रिजलाई गर्मी भयो भनेर एसी लाउनु पर्ने यो भाडा पैसा खोलेपछि सबैभन्दा सजिलो भएको चाहिँ बुढीसँग झगडा पर्दा किन हौ डाडुले नै खायो नि चोखो डाडुले खायो नि त अब यो भाडा पैसा खोलेर भएन भनेर इलेक्ट्रोनिक्समा हात हालेको के भयो त नि करेन्ट लायो नि त्यो इलेक्ट्रोनिक पसल गरेपछि सामान चाहिँ बिकिरहेको थियो झुक त फिटिकै बिकेन नि फ्यान जति बेच्दै होइन अस्ति एकजना आएर टिभी बिग्रियो भन्नु त्यसलाई त मैले टेकु पठाइदिएँ नि किन हौ छोरोको लाएको हुनसक्छ नि त अस्ति एकजना आएर वासिङ मेसिन किन्न खोज्यो है अनि पैसामा कुरो मिलेन त्यसपछि त बहिनी बिहे गरेर ल्यायो नि के हो बहिनीले लुगा धुन्छ भन्न खोजेको होइन नि बहिनी दिएपछि वासिङ मेसिन फ्रिज सबै दिनु पऱ्यो अनि अघि दुईजना आएर ध्वस्त बिगार होला दर्शकको हाँस्ने मुडै रहेन तैपनि केही छैन यो व्यापार गरेपछि चाहिँ पैसा चलाउन पाइन्छ भन्छन् नि मान्छेहरूले यो अरू पसलमा चाहिँ नपाइँदो रहेछ किन हौ स्टेसनरी खोल्यो भने चाहिँ पैसा चलाउन मजाले पाइँदो रहेछ स्टेसनरी खोल्यो भने चाहिँ किन पाउँछ नि टेप त्यही हुन्छ च्यात्तेको पैसा टाल्यो चलाएर मैले पाइन्ट बेचेको कुटाइ खाएँ नि भण्डारी पानी बेचेर किन कुटाइ खाइयो त लगाएको पाइन्ट खोलेर बेच्न नहुँदो रहेछ पाइन्ट अब यो अरू व्यापार गरेर भएन भनेर एउटा पसल खोलेको अहिले त गाडी कहाँ गाडी मेडल ल्याएर छोड्छन् नि मलाई के पसल खोल्यो त्यस्तो स्पोर्ट पसल मेरो स्पोर्ट पसलमा फेरि जे पनि पाइन्छ के के टिभी टिभी चाहिँ कसरी स्पोर्ट हो भाइ आइपिएल केमा हेर्छौ पठाओ राइडर पठाओ पनि स्पोर्ट्स हुन्छ कहीँ किर्तिपुरसम्म जानु परेन मुसा पनि छ मेरो पसलमा मुसा अब आएर स्पोर्ट्स हुन्छ होला तिमी मसी चाहिँ खेल्नु परेन त अब यस्तो व्यापार स्यापारका कुरा छोडौँ कोही पनि होइन नाफा घाटा भइरहन्छ अब खेलाडीहरूसँग नि कुरा गरौँ है एकछिन होसेलजी हजुर तपाईँ मेरो पसलमा बिहान बिहानै आउनु न किन किन हौ बोनी गर्न तपाईँको एउटा भविष्यवाणी गर्दैँ गरौँ तपाईँ मङ्गलबार खेल खेल्नु कहिले हार्नुहुन्न किन हौ कुशल मङ्गल हुन्छ नि त तपाईँलाई चाहिँ देशको कुशल खेलाडी भन्दा केही चिचाउनु पर्दैन तपाईँलाई चाहिने एउटा जर्सी छ है मसँग जर्सी नेपालका खेलाडीहरूलाई चाहिने एउटा जर्सी छ तपाईँको लागि जर्सी छ है यो चाहिँ जर्सी ए भाइ जर्सी होइन हौ रेनकोट हो त्यो पानी पर्दा नि खेल्नु पर्छ अनि बेहुलाले पन्यु चाट्यो भने बिहेमा पानी पर्छ तपाईँहरूले के चाट्नुहुन्छ
लागो अरू जस्ता क्रिकेट प्रेमी चाहिँ झन्डा बोकेर क्रिकेट हेर्न जान्छन् हामी छाता बोकेर जानु हामी त छातै बोकेर भयो भने खेल मैदानमै हेरेर हुन्छौँ मेरो पानी पर्न छात गाई भन्नुहुन्छ कता जानुहुन्छ हो रोहित मुस्तफालाई खोट्न रोहन मुस्तफा हो जे भयो नि रोहन मुस्तफा त मुस्तफा भने तपाईँ र दिलीप रायमाजी घर सँगसँगै छ कि क्या हो किन हौ भात भनेपछि पर्लै मनपर्छ रे इन्टरभ्यू हेरेर आएछ क्या धेरै कुरा हेर्छु नि म न्यू मात्रै खोज्दिनँ नि ब्रो तपाईँले गर्दा मैले चल्ला पाल्न पाइनँ नि किन हौ बाह्रवटा अन्डा उहाँ एक्लै खाएर हिँड्नुहुँदो रहेछ हुन त छक्का हान्नुपर्छ डाइट पनि त गर्नु पर्यो नि अलिकति अनि तपाईँले गर्दा नि मेरो छातीको टिसर्टै नमिल्ने भयो अनि कसरी हौ उहाँहरूले गेम खेल्दा छाती चौडा भएर आयो नि त तपाईँलाई म धेरै कुरा बेच्दैन तपाईँको खेलकोमा एकदमै ठुलो प्रशंसक हो ओहो बाह्रवटा अन्डा त यहाँ हेन्चेङ गर्दै देखिँदो रहेछ यसले ब्याट समातेर हान्यो भने त धोनी कहाँ पुग्छ भन्ने कुरा मकै चुटे जसरी चुट्नुहुन्छ है तपाईँले धोनी शुभकामना त्यसको लागि पनि अह तपाईँ टियु चाहिँ गइराख्नु तर बारतिर चाहिँ नजानु ल किन हौ भाँडा मारिदिन्छन् नि त कसरी भीम पारमा गयो भने त भीम पार व्यापारी भाइ के भन्छ तपाईँ त मिडल अर्डर ब्याट्सम्यान होइन तपाईँ त बिचमा छिरेपछि त अरू मान्छे त रुन थाल्दा रहेछन् नि किन हौ एघारजना खेलाडी विपक्षी टिमका उहाँ आउटै हुनुहुन्न अनि तपाईँ खेलाडी नभएको भए त युट्युबर हुनुहुँदो रहेछ कसरी अर्काको घर झगडाको बिच बिचमा छेर्नुहुन्छ नि तपाईँले त खेल जितेपछि अवार्ड लिएर सुतेर फोटो खिच्नु भयो भन्नाले चाहिँ सुत्ने बेलामा कन्ट्रोभर्सी लिएर सुत्छन् 9 बजेपछि लगाइहाल्छन् तपाईँको लागि पनि केही बेच्ने कुराहरू छ मसँग है तपाईँको लागि क्रिकेटरको लागि ग्लोभ्स पनि छ है मसँग ए ओ यो मेडिकल ग्लोभ्स हो भाइ खेल्दाखेरि चोटपटक लाग्दैन त लाग्छ तपाईँलाई पनि शुभकामना उहाँको पनि एकछिन जोरदार ताली बजाइदिउँ त जहिले पानी पानीमा खेल्नुहुन्छ तर खेल पर्दा पानी परे पनि खेल चाहिँ आगो हुन्छ है फेरि आगो आगो अब हाम्रो सन्दीप जोराजी तपाईँ सन्दीप जोरा हुनुहुँदो रहेछ त एक्स्ट्रा प्लेयर राख्दो रहेछन् नि किन खालि जोरा जोरा भन्नुहुँदो रहेछ बिरामीलाई खेलाउनु त भएन नि त तपाईँको लागि के छ एक्चुली तपाईँको लागि चाहिँ पानी छ है किन हो त भन्दै नि त नि मैदानमा खेलाडीलाई पुर्याउनु पऱ्यो नि त तपाईँ त T20 कान्छो खेलाडी है त्यही भएर पानी ल्याउनु पठाउँदो रहेछ नि त कान्छो भएपछि साह्रै हेर्छन् हो है पदाधिकारीहरू कोही चोकतिर आयो भने तपाईँलाई नै पठाउँछन् तपाईँको लागि त ए तपाईँ त मैदानमै नछोडी वर्ल्ड कप छनौटमा पुग्नु भयो है तपाईँको लागि मकै पनि छ है मसँग मकै चाहिँ किन हो भाइ काम गर्ने कालो मकै खाने ठाल उहाँ त बिहेमा नि जग्गामा नपुगी बेहुली लिएर आउनुहुन्छ खाजामा त बोनस चल्छ खानुहुन्छ बाई वान गेट वान फ्री तपाईँलाई अब अरू के छ हेर्छु है सन्दीप जोरालाई टन्नै छ क्या हो सन्दीप जोराजीलाई अरू के भन्नु त सन्दीपजी तपाईँलाई शुभकामना अब चाहिँ वर्ल्ड कपमा राम्रोसँग तपाईँ इन्डियाहरूसँग खेल्दै हुनुहुन्छ है धोनीलाई जस्ता चुट्नु है तपाईँले पनि रिटायर भइसक्यो धोनी रिटायर भयो भने चुट्टा त मिल्छ नि रिस उठिरहेछ मलाई आजसम्म नेपाली खेलाडी कहिल्यै खेल्न पाएको छैन तपाईँहरूसँग त्यसको लागि तपाईँहरूलाई बधाई छ शुभकामना छ आज दर्शकमा कुखुरा हुनुहुन्छ के हो किन हौ नुन खाएको जसरी झोक्राउनु भएको छ अब म चाहिँ व्यापारी हो है धेरै फाल्टो कुरा गर्दिनँ अब दर्शकको लागि चाहिँ म यो झोलै दिन्छु राइटर पनि पछाडि छन् जोक माग्नु आफै हाँस्नु ल <आ? laughs>
वाव वाव हेर्नु न यो बाटोमा एउटा स्याउ भेटिरहे गुन्चेले आधी टोकेर फाल्दैछ ए मेरो त्यो स्याउ होइन हौ आइफोन हो ए यो आइफोन हो भिखारीको हातमा कहाँबाट आइफोन आयो भन्नु होला होइन त्यस्तै हो विशालजी टाइममा तलब नदेसी खासमा फोन होइन लान त ल्यापटप लान खोजेको थिएँ विशालजी मेक्समले बोकेर भाग्दैछ अब जोक पनि के सुनाउनु क्यामेरा बोकेर सजन भागिगयो ए तेरो यार यो पैसाको जोक कति गर्छौ हो मोरा हो तिमीहरू पनि हेर त्यस्तै हो विशालजी कमेडियनहरू भनेकै समाजको यथार्थ देखाउने त अस्ति मलाई गाउँमा सबैजनाले हेरेर मलाई हेरेर कपाल कोर्दा रहेछन् के गर्नु भएको भनेको कलाकार भनेको त समाजको ऐना हो यता फर्किनु नभन्छ यो ऐना भन्दा नि साह्रै गाह्रो छ नि दिपा दिदी जस्ताको तस्तै देखाउनु पर्ने हाम्रो विशाल दाइलाई कहिल्यै राम्रो भन्न सकिएन अनि विशालजी हजुर तपाईँ कमेडी च्याम्पियनको डिरेक्टर हो कि लमी हो डिरेक्टरै हो नि हौ अनि च्याम्पियनमै भेटेको श्रद्धा र विकीको त बिहे भयो अरे त बरु मिल्छ अनि मेरो नि बिहे गराइदिनु न तँलाई कसले बिहे गर्छ हौ यहाँ त कसैले गर्दैन हिरोनी आएको बेला कुरा चलाइदिनु अब तँसँग हिरोइनले बिहे गर्ला नभए हिरोइनले बिहे नगरेर के भयो त एक दुईटी चाहिँ मलाई अडियन्स पनि मन परिरहेछ अनि को मन पऱ्यो हौ अडियन्समा चाहिँ अब उयो मन पऱ्यो भनेर एउटीलाई देखाउँदा अर्की रिसाउनु हाम्रो कुरा छोडौँ आज गेस्टहरू आउनु भएको छ नमस्कार हजुर भीमजी होइन यो हिसाबले हेर्ने हो भने त म अर्जुन होला युधिष्ठिर होला कुशल भुर्तेल वा सन्दीप जोरा के यो बिचमा बोल्ने चाहिँ को शकुनी मामा हो विशाल भण्डारी हो के म मुर्दार ए तपाईँ विशाल भण्डारी हो देखिन नि त म चाहिँ धीरता राष्ट्र हो एनिवे म उहाँहरूलाई राम्रोसँग चिन्छु राष्ट्रलाई चिनाउने खेलाडीहरूलाई म किन चिन्दिनँ सपोर्टर पो हो त सरकारहरू नचिन्नलाई हजुरहरू त क्रिकेट खेल्नुहुन्छ म पनि सानोमा चाहिँ क्रिकेट खेल्थेँ नि एकचोटि छक्का हानिदिएको दाइहरूले बल खोजेर लिएर आइछ अनि म त खेल्न दिन्छु भन्नु यो दिनदेखि खेल्न पाएको छैन खासमा हाम्रो त खानदानी क्रिकेटको फ्यान हो नि हो र हजुरबा त रन आउट भयो कसरी हौ कुद्दै बाटो काट्दै रहेछ नि टिपरले चोकको लागि हजुरबा मारिदियो यार हजुरहरूको त गेमबाट आउट हुँदा औँलो ठड्याउँछन् होइन हाम्रो घरमा त गेममा इन हुँदा चाहिँ औँलो ठड्याउँछन् आज नि खेल्न गइस् तेरा खुट्टा नभए अनि त्यो तपाईँहरूले कहिले काहीँ बलिङ गर्नुहुन्छ नि त्यो बलिङ गर्दाखेरि यस्तो घोटेर फाल्नुहुन्छ नि परबाट कुद्दिएर त्यस्तो घोटेकोलाई कन्फ्युज हुँदैन कुन बल फाल्ने हो भनेर एकछिन होइन त्यो कन्फ्युज हुन्छ होला नि कुन बल फाल्ने हो स्पिन फाल्ने हो कि मिड फास्ट फाल्ने हो कि फास्ट फाल्ने हो कि ए यत्रो कसले सोच्छ हातमा जुन छ त्यही फालिदिन्छु एनिवे सन्दीपजी नमस्कार हजुरको पनि म एकदमै ठुलो फ्यान हो तर तपाईँ त हिजो आज धेरैजसो म्याचमा चाहिँ अगाडिको बेन्चमा बसेर हेर्नुहुन्छ नि कस्तो लाग्दो रहेछ हरेक म्याच टिकट नकाटी हेर्न पाउँदा साँच्चै कुशलजी तपाईँहरूले हेलमेट नलाइकन क्रिकेट खेल्नु भयो भने ट्राफिकले चिट काट्छ कि काट्दैन क्रिकेट खेल्नलाई हेलमेट लाउनु पर्छ कम्पलसरी हो उहाँहरू त क्याच भनेपछि एकदमै उहाँहरूको दिमागमा घन्टी बजिहाल्छ नि कसरी हौ
मान्छेहरूले अरू मान्छेले चाहिँ तारा खस्यो भने विस माग्छन्, उहाँहरूले चाहिँ तारा खस्यो भने आई विस मेरो हातमा खसोस् भन्नु। उहाँहरूले क्याच सुनिसकेपछि यति धेरै दिमाग छिटो चल्छ कि कुनै कुनै केटीले क्याच मी लेटर भन्दा रातभरि यसो गरेर बस्नु। एनिवे आइदिनु भयो, धेरै खुसी लाग्यो। तपाईँलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना छ। तपाईँहरूलाई यो गेम खेल्दाखेरि यो सास फेर्न गाह्रो हुन्छ भनेर मैले एउटा सेफ्टी ल्याइदिएको छु नि। अनि त्यसले कसरी सास फेर्न सजिलो हुन्छ त हौ भाइ? यो मुखमा लाउने होइन भन्ने ठान्नुभयो होला होइन, यसले सास फेर्न कहाँ गाह्रो हुन्छ भन्नुभयो। एकचोटि यो नलाइकन गेम खेल्नु न अनि थाहा हुन्छ सास फेर्न गाह्रो हुन्छ। त्यही भएर हिजो आज म त कुशलजी यसलाई यहाँ लाएर हिँड्छु। किन हौ के गर्नु हजुर, आफ्नो त सबैभन्दा कमलो नै मन छ, के कमलो त्यही त देख्ने होला नि होइन। ए तपाईँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना छ, अग्रिम जितको शुभकामना। तपाईँहरू त अब इन्डियामा खेल्न जाँदै हुनुहुन्छ, क्यासा लग रहा है? अच्छा लग रहा है, अच्छा लग रहा है। हाँ धोनी भाई को सलाम बोल देना। एनिवे अब मेरो जाने बेला नि भयो। विशालजी हजुर, यो फोन तपाईँ नै राख्नुहोस्। किन हौ? अब बालेनको सपोर्टरहरूले कमेन्टमा मात्रै होइन फोन गरेर नि गाली गर्दो रहेछ। आजको लागि सेन्ट्रल फ्रुट मोर टिङटङ मुभमेन्ट हो। 3, 2, 1 गो। कुन बोल हानु बुढा? के भनेको? स्पिन हानु कि फास्ट हानु कि यर्कर हानु? जुत्तालाई हानेर मार्छु। एउटा बल बोकेर आएछ स्पिन के बल भन्छ? तँ भएको बल जान्न। वेल, अब चाहिँ हामी कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ। हाम्रो नेसनल क्रिकेट प्लेयर देखेर हामीसँग हुनुहुन्छ र कार्यक्रमको अन्त्यमा हामी अडियन्ससँग पनि कुराकानी गर्छौँ। कोही एकजना साथी माइक लिएर रेडी हुनुहुन्छ। ओके, नाम तपाईँको? मेरो नाम चाहिँ रजत पाण्डे, गुल्मी। वाइवाईको चाउचाउ त धेरै खाइयो, वाइवाईको चाउचाउ त धेरै खाइयो, अब चिप्स खान मन लाग्यो, तपाईँलाई अगाडि देखेर स्किप हान्न मन लाग्यो। सेन्स अफ ह्युमर अब केटाहरूले उडाएर पुगेको थिएन, अडियन्सले नै उडाइदिनु। नेपाली क्रिकेटरहरूलाई देखेर आहा कति क्युट भन्न मन लाग्छ, विशाललाई बोलेको देख्दा म्युट हान्न मन लाग्छ। हरेक जोकमा यत्रो हुटिङ छ, अर्कोचोटि नचिनाउँ है उहाँहरूलाई। दिएको दुईटा लाइन पनि बिर्सिनुहुन्छ, दिएको दुईटा लाइन पनि बिर्सिनुहुन्छ, एडिटमा मिलाउनु पर्छ, कमेडी गर्न जिम गएर हुन्न, कार्कीको सङ्गत गर्नुपर्छ। रजतजीलाई एकदम दामी छ तपाईँको रोस्टिङ, टु द पोइन्ट होइन, दामी लाग्यो। अर्को एकजना साथीले हात उठाइदिनुहोस् प्लिज। मेरो नाम सुरज श्रेष्ठ, म गोर्खादेखि। गोर्खादेखि हजुर, मैले चाहिँ यहाँ क्रिकेट खेलाडीको लागि भनेर भर्खरै एउटा सानो कविता बनाएको छु, त्यही सुनाउनु। ल सुनाइदिनुहोस्। थोरै अब हँसाइ एउटा नि छ अलिअलि। नेपाली क्रिकेटको सफलता डाँडा काँडा देखियो, नेपाली क्रिकेटको सफलता डाँडा काँडा देखियो, टिउका रुख ठुला भएछन् हेत्तेरी पातले छेकियो। जब खेलाडीको प्रहार मैदान पार जान्छ, जब खेलाडीको प्रहार मैदान पार जान्छ, हौसला र उल्लासले मन त्यतै तान्छ। जब खेलाडीले लान्छन् खेल जितको पार, जब खेलाडीले खेल लान्छन् जितको पार, तर हामीसँग ठुला स्टेडियम नभए पनि प्यारो लाग्छ ठुला रुख अनि दर्शक दिगरका झार। हाम्रो देशको खेलकुद हामीलाई प्यारो लाग्छ, हाम्रो देशको खेलकुद हामीलाई प्यारो लाग्छ, जब देख्छौँ हाम्रा सारा दुःख पीडा भाग्छ। क्रिकेट हाम्रो आश अनि शान, यसलाई बचाउनु पर्छ, खेलाडीले पनि सधैँ यसरी जित दर्ता गरी दर्शकलाई नचाउनु पर्छ। क्रिकेट हाम्रो शान भनेर संसारमाझ भन्न पाइयो, एसिया कप र क्वालिफायर खेल्दैछौँ यार, योभन्दा धेरै खुसी अरू के चाहियो? धन्यवाद, धेरै धेरै धन्यवाद श्रेष्ठजी। ओके, हेलो, नमस्ते, म सोलुखुम्बुबाट दिनेश जङ्गार्की, म आज अगोरी बाबाको क्यारिकेचर सुनाउन चाहन्छु। होइन अब विपत्तै दिने क्या, अब होइन के के बल दिने क्या, अब विशाल भँडारी पनि मान्छे बिकाउ हो के,
अब बिकाउन भएको भयो यो सोमा पुण्य गौतम र मलाई किन गेस्ट नल्याइदिएको के त्यसै गरी थोरै वरिष्ठ हाँस्य कलाकार मदन कृष्ण श्रेष्ठको पनि गर्न चाहन्छु ओहो अब के भन्यो होला खोइ खोइ अब पहिला पहिला यो सोमा हेर्दा एकदम मजा लागेर आउँथ्यो अहिले फ्यामिलीसँग बसेर हिँड्नै नसक्ने भइसक्यो यो सो यो सोबाट अब सृजन श्रेष्ठले निकाल्ने एकदम रामी डमी सो भन्छ यो थ्याङ्क यू हामीलाई एकदमै मिठो रोस सुनाउने रजतजी तपाईँ पनि तल आउनुहोस् अनि नेपाली क्रिकेट टिमको फ्यान दिपाइतलाई म के आग्रह गर्छु भने पिरो चाहिँ रजतजीलाई दिनु होला क्याप चाहिँ हाम्रो नेपाली टिमको फ्यानलाई लगाइदिनु होला प्लिज आजको विजेता हुनुभएको छ फेरि पनि एकचोटि टर्की टिम वेल दर्शकवृन्द अब मैले तपाईँलाई भन्नुपर्ने हुन्छ यो अब आउने 10 महिना नेपाली क्रिकेट टिमको लागि एकदम व्यस्त सेड्युल छ हामी यो धेरैले कम चर्चा गरेको तर अर्को एउटा टुर्नामेन्टको लागि सेलेक्ट भएका छौँ जुन चाहिँ इमर्जिङ नेसन्स कप रहेको छ जसमा चाहिँ इन्डिया पाकिस्तान श्रीलङ्का बङ्गलादेश अफगानिस्तान लगायतको टिमको चाहिँ ए टिमले सिनियर टिमभन्दा तलको टिमले चाहिँ पर्फर्म गर्ने गर्दछ त्यसमा पनि हामी छनौट भइसकेका छौँ यस अर्थमा हामी योचोटि धेरै ठुल्ठुला टिमहरूसँग खेल्दैछौँ र हामी सबैको माया उहाँहरूलाई चाहिएको छ त्यस कारणले गर्दाखेरि चाहिँ सक्ने हामी कृतिपुर पुगेर हेरिहाल्यौँ जुन जुन टुर्नामेन्ट यहीँ नेपालमा हुन्छ नसक्दा पनि टेलिभिजनमा हेरौँ र उत्तिकै माया र हुटिङहरू गरौँ ट्विट गरौँ फेसबुकमा लेखौँ ताकि उहाँहरूलाई एकछिन बेलुका फेसबुक हेर्दा भोलिपल्ट हुन्छ नि कुशलजी उहाँहरूलाई छक्का हान्ने मोटिभेसन मिलोस् धेरै धेरै धन्यवाद यस्तो व्यस्त सेड्युलमा पनि मैले एकचोटि आग्रह गरेर हात जोडेर रिक्वेस्ट गर्ने बित्तिकै आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अनि हामी सबै नेपाली देशवासीको तर्फबाट भन्न जाँदैछौँ वी लभ यु नेपाली क्रिकेट टिम थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क यू अन्त्यमा सबैजनाले उठेर ताली बजाइदिनुहोस् प्लिज थ्याङ्क यू E Entertainment presents YY Quick Piro Comedy Club with Champions. Title sponsor, YY Quick Piro. Flavored instant noodles. It's delicious. Powered by Bridge Cement. Expert's choice. Banking partner, Siddhartha Bank. Sambandha, Sadebharilai. Energy partner, Speed Energy Drink. Life insurance partner, Sanima Reliance Life Insurance. Khulera Jiyong. Sponsored by Shree Steel TMT, Aaj Ko Dam Ko Saathma, Pepsi, Har Ghut Ma Swag, Centerfruit, Mood, Ting Tong, Yeti Carpet, Carpet Ko Sehensha, Makeup Partner, Divan Unisex Salon, Production Partner, 3 Production, YouTube Partner, OSR Digital, Radio Partner, Himalaya FM Network, Comedy Champion 87.6, Marketed by Key Advertising.